जति धामी काने उति आफू पनि काने कान्दा कान्दा त्यो धामीको त्यो ढ्याङ्ग्रोमा त्यो डाँडमा मैले समातेँ पनि हेर्नुहोस् है। त्यस गरी पनि उपचार गरेँ। माताको पनि पुग्यो, मातामा पनि पुग्यो, मातामा पनि त्यहाँ मातामा पुगेपछि सबै काम्ने है। काम्ने माताले पनि यस्तो कपालमा समातेर घुमायो पनि। अनि काम्न लाग्दाखेरि चाहिँ उहाँले के भने फल्ना बोक्सियो, फल्नाले गर्दाखेरि म यस्तो भएको भनेर भनेपछि अनि धामी राख्दाखेरि ऊ फेरि काम्न थालेपछि अनि त्यहाँको मान्छेले त्यो जमाउनेहरूले चाहिँ लगेर त्यो यस्तो त्यो आगोको त्यो हुन्छ नि त्यो उठाएर लगेर खनाइदिएछ क्या। बिचरा भाग्दा नि खनाइदिएछ क्या गाँदामा। तर त्यो अबको मान्छे त्यो अबुझ त छैन नि, त्यो काम्नेले जे बोल्दा नि त बोल्छ नि, पागल त हो। तर त्यस्तो गर्नु मान्छेहरूलाई चाहिँ ओडामा बोलाएर यस्तो पुरै पोलेको थियो क्या त्यो दिदी। आफ्नो ठाउँमा जाने भयो नि त, बसिरहेर के देखाउनु पर्यो होइन। धेरै छलफल भयो यो कार्यक्रमले चाहिँ हामी सम्पूर्ण स्वास्थ्यकर्मी तथा स्थानीय तहका पदाधिकारीहरूलाई चाहिँ धेरै सहयोग पुगेको जस्तो अनुभव मलाई भयो। मेरो आफ्नै नानी पनि यस्तो खाट केही भएर यसो हल्लियो भने पनि बाहिर भूकम्प भनेर भाग्न जाने स्थिति, त्यस्तो कयौँ बच्चाहरूमा त्यो समस्या सिर्जना भएको थियो। त्यस्ता समस्याहरूलाई समाधान गर्नको लागि यो तालिम पक्कै पनि महत्त्वपूर्ण हुन्छ भन्ने मेरो बुझाइ छ। त्यसै अब समयको हिसाबले हामी कम समयमा छौँ, तसर्थ पनि अब सबै कुराहरू चाहिँ अब यहाँ आउन सक्नु कि सकेन। यहाँहरूका चाहिँ अब आफ्ना बुझाइहरू चाहिँ अब कस्ता रहे, यहाँले कति कुराहरू चाहिँ अब सिक्नुभयो होला, त्यो कुरा चाहिँ अब हाम्रो आदरणीय प्रशिक्षकज्यूले नजिकबाट अनुभूति गर्नुभएको छ। यो धेरै वर्ष भयो मलाई, धेरै वर्ष भयो उपचार गर्नु लग्यो। उपचार गर्नु लाग्दा मलाई धामीकोमा पनि लग्यो। धामीको 11वटा ढ्याङ्ग्रो रहेछ तपाईँको, जति दिङ छ क्या, दिङ छ त्यहाँ धामी ढ्याङ्ग्रो बजाएर है बसेको छ। हेरिदेऊ भनेर आफू त्यसै कानेको छ, आफू बेसीको कानेको छ। त्यो ढ्याङ्ग्रो त मेरो हातमा दिए पनि हुन्थ्यो भने 11वटा ढ्याङ्ग्रो छ। हातमा त्यो ढ्याङ्ग्रो मलाई दियो पनि हुन्थ्यो भन्छ। जति धामी काने उति आफू पनि काने कान्दा कान्दा त्यो धामीको त्यो ढ्याङ्ग्रोमा त्यो डाँडमा मैले समातेँ पनि हेर्नुहोस् है। त्यस गरी पनि उपचार गरेँ। माताको पनि पुग्यो, मातामा पनि पुग्यो, मातामा पनि त्यहाँ मातामा पुगेपछि सबै काम्ने है। काम्ने माताले पनि यस्तो कपालमा समातेर घुमायो पनि। घुमाएर के गर्यो पछि यसो बाह्रबुढीले के दुःख दिएको भनेर गालाम पनि हाल्यो, केही पनि नहुने। अनि त्यस हुनाले पनौती पठाए मलाई, कहाँ भेद निकाल्नु भनेर पनौती 9जनाको हुल पठायो। 9जनाको हुल पठाउँदा 1जना चाहिँ बेसी त काम्यो, म चाहिँ कामेन। अनि त्यहाँ रुगमा सुताएर सबै भेटी वरिपरि दुबादेखि लिएर है राख्दो रहेछ। उता नगरी सुत्यो अनि त लुगा ओढाइदियो। त्यसो गरेर धेरै राख्दो रहेछ। अनि पछि उठाएपछि पालसँग त्यसो गर्यो। लु तपाईँहरू जानु अब भन्यो है, फर्केर हेर्नु हुँदैन भन्यो। त्यस्तो पनि भयो। अनि त्यसो गर्दा पनि मलाई उपचार लागेन तपाईँको। अनि फेरि बल्खो अस्पताल लग्यो। यो नाडीमा बिग्रियो भनेर करेन्ट पनि मलाई लाग्यो। करेन्ट लाउँदा पनि अलिअलि काम्यो पहिला त, पछि त बेहोस भयो है। 2जनाले डाक्टरले भन्नुभयो ऊ चाहिँ लानुहोस् भन्यो है। अनि बेहोस जस्तो पनि भयो, कोही मान्छे मर्दा पनि रहेछ है। त्योसम्म पनि गयो। अब त्यसो गर्दा गर्दा निको भएन। फेरि यो फर्बिन गुम्बामा ठुल्ठुलो लामो निरीहरू हुन्छ, त्यहाँ पनि उपचार गरेँ। एकै दिन 40,000 है लामा टन्नै छ त्यहाँ परेको छ। त्यो लामाहरूको सामान धेर हुन्छ नि त सर है, थुप्रो सामान हुन्छ। ज्याङ पऱ्यो फेरि आफ्नो अगाडि त त्यो लामाको त हुन्छ नि त यत्रो बुक है, त्यो पर्ने थियो। फेरि त्यही देख्ने लामाहरूले त्यस गरी बाजा बजाउँछ, आफू पनि हात त्यसै गरी चलाउँछ। त्यसो गर्दा गर्दा उपचार गर्दा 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 6 महिना मलाई सन्चो भयो। 6 महिनादेखि फेरि मलाई त्यस्तै बेथा फर्क्यो। बेथा फर्केपछि कति धामी घर गयो, कति हरेताल गर्दा पनि निको भएन। पछि बच्चाहरूले केही न केही बौद्धबाट 6जना लामा ल्याउनु भयो। 6जना लामा ल्याएपछि 3 दिन ठुलो पूजा भयो होइन। फेरि त्यो बोको पूजा गरेको होइन, शास्त्रबाट
होइन। अनि धमक परेपछि अब देउलामा भेनेले पनि के भन्नुभयो, 3 वर्षदेखि यो 4-5 वर्षदेखि यो चाहिँ यहाँ केही हुन्छ भन्नुभयो। बुढो बिमारी थियो, बुढोले पनि कति उपचार गर्यो, बुढाले पनि धेरै उपचार गर्यो, बाडाबुढीले पालैसँग उपचार गर्दा कति गयो भने 8-9 लाख गयो। तर मेरो छोराहरू बाहिर थिएर कमाएर पठायो, नत्र मेरो उठी बासै हुन्थ्यो होइन। अहिले पनि बाहिरै छ मेरो छोराहरू होइन। त्यस हुनाले त्यस गरी उपचार गर्यो। उपचार 3 दिनको ठुलो पूजा गरेपछि मलाई धेरै अहिले चाहिँ शान्त छ क्या, नत्र मुटु ढुकढुक भएपछि त मरेको जसानमै पुग्यो। कति मैले भोगेको छ क्या होइन, कति भोगेको छ। मन, समाज र शरीर सँग तीनटै लिएर व्यवहारमा 4वटा कुरामा असर पारेर देखाउने गर्दो रहेछ होइन। अब के भन्छ, यदि समस्या देखाए पछाडि चाहिँ शरीरमा चाहिँ मनमा चाहिँ विभिन्न कुराहरू जस्तो निद्रा नलाग्ने होइन, छटपटाट हुने, त्यस पछाडि धेरै कुराले सोचाइहरू आउने, अनि ध्यान नजाने होइन, अनि उसलाई चाहिँ आफूले गर्न मन लाग्ने यस्तो लक्षणहरू मनमा देखाउँछ भने शरीरमा चाहिँ शरीरमा जस्तै दुखेको जस्तो अनुभव हुने, पोल्ने होइन, त्यस पछाडि के हुन्छ जस्तै टाउको दुख्ने होइन, अनि चक्कर लाग्ने, चिटी पसिना आउने, त्यस पछाडि मुटु ढुकढुक भए जस्तो हुने, त्यो शरीरमा देखाउने रहेछ यस्तो समस्याहरू चाहिँ होइन। अब त्यो कारणले चाहिँ उसको व्यवहारमा परिवर्तन आउने रहेछ होइन। जस्तो एकरो हुने मान्छे होइन, कुनै काममा ध्यान नगर्ने, अनि त्यस पछाडि उसले चाहिँ समाजसँग घुलमिल नहुने, एक्लै बस्ने होइन, समाजमा चाहिँ झगडा गर्न खोज्ने, नमिल्ने, यस्तो किसिमको व्यवहारले देखाउँदो रहेछ भनेर मन र समाजसँग चाहिँ समस्या हुँदाखेरि चाहिँ यस्तो किसिमको समस्याहरू आउँदो रहेछ। अब यसलाई चाहिँ कसरी समाधान गर्ने भन्ने कुरामा चाहिँ हिजो अब त्यो कुराहरू चाहिँ हिजो छलफल गरेँ। अनि के भयो चाहिँ काम नलागेपछि त्यो पहिला त फर्स्टमा त अचानक ढल्यो होइन, बिहोस भएपछि पछि अनि काम नलाग्दाखेरि चाहिँ उहाँले के भने फल्ना बोक्सियो, फल्नाले गर्दाखेरि म यस्तो भएको भनेर भनेपछि अनि धामी राख्दाखेरि ऊ फेरि काम नथालेपछि अनि त्यहाँको मान्छेले त्यो जमाउने चाहिँ लगेर त्यो यस्तो त्यो आगोको त्यो हुन्छ नि त्यो उठाएर लगेर खनाइदिएछ क्या, बिचरा भाग्दै नि खनाइदिएछ क्या गाँदामा। तर त्यो अबको मान्छे त्यो अबुझ त छैन नि, त्यो कामले जे बोल्दा नि त बोल्छ नि, पागल त हो। तर त्यस्तो मान्छेहरूलाई चाहिँ ओडामा बोलाएर यस्तो पुरै बोलेको थियो क्या त्यो दिदी। अब त आफ्नो ठाउँमा जाने भयो नि त, बोक्सी आएर कि देखाउनु पर्यो होइन। साँच्चीकै म बोक्सी भने मलाई एउटा बोक्सी कोषमा ठहर गर्दै म यो गाउँै छोडेर हिँड्छु होइन भने बच्चा उसले त जे पनि भन्यो ठुलो ठिक छ भन्ने पनि होइन, उसको मलाई किन यस्तो गर्यो भन्ने गुनासोहरू आएको थियो। कानुनको पार्टलाई पनि जोड्दै कानुनका कुराहरूलाई पनि जोड्दै चाहिँ अब खास गरिकन मनोसामाजिक परामर्शका विषयमा हामीले चाहिँ अलिक बढी चाहिँ अब यसलाई चाहिँ बुझ्न जरुरी छ। नगरपालिकाका कानुनी सल्लाहकार अधिवक्ता श्री लोकडी थालज्यूलाई पनि आसन ग्रहण गरेर अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यो 2 दिने कार्यक्रमको सहजीकरणको रूपमा रामेछाप नगरपालिकाको हाम्रो हार्दिक आमन्त्रणलाई स्वीकार गरेर यहाँको बिचमा स्रोत व्यक्तिको रूपमा हामी माग गरिरहेका मनोविद आदरणीय गोपाल ढकाल सरलाई पनि आसन ग्रहण अनुरोध गर्दछु। त्यसै गरी रूपमा सहयोग पुर्याउने र सबै साथीहरूलाई चाहिँ नमस्कार भन्न चाहन्छु। यो कानुन तथा मनोसामाजिक परामर्श भन्ने बित्तिकै चाहिँ हामीले अब कानुन र जति पनि मन, शरीर र समाजसँग सम्बन्धित यो समस्याहरू छन्, अहिले झन् लकडाउनको बेलामा चाहिँ यो समस्याहरू एकदम धेरै बढ्ने भइरहेको छ। त्यसलाई चाहिँ कसरी हामीले समाजमा रहेर समुदाय स्तरमा चाहिँ कसरी सहज गर्न सक्छौँ र कसरी यो समस्याबाट केही हदसम्म वञ्चित हुन सक्छौँ र यो समस्यालाई चाहिँ कसरी घटाउन सक्छौँ त हाम्रो समुदाय स्तरमा रहेर भन्ने कुरामा चाहिँ धेरै छलफल भयो। यो कार्यक्रमले चाहिँ हामीले सम्पूर्ण स्वास्थ्यकर्मी तथा स्थानीय तहका पदाधिकारीहरूलाई चाहिँ धेरै सहयोग पुगेको जस्तो अनुभव मलाई भयो। यो तालिम चाहिँ अझ धेरै टाइमको लगभग 1 हप्ता अथवा त्योभन्दा बढीको भइदियो भने चाहिँ हामीले डिटेलमा धेरै कुराहरू जान्ने मौका पनि पाउँछौँ र समाजमा पनि केही परिवर्तन चाहिँ गर्न सकिन्छ भन्ने मलाई लाग्यो। यसै हो, जे राम्रै काम गरेको हो।
धेरै मनोसामाजिक परामर्श चाहिँ यो नगरपालिकामा पहिलोपटक चाहिँ यो तालिम भएको छ। यसले चाहिँ हामी लगायत सम्पूर्णलाई चाहिँ राम्रै भएको जस्तो चाहिँ मैले फिल गरेको छु। मेरो नमस्कार। यहाँ हामीले यो परामर्श तालिम 2 दिने तालिम हामीले चलायौँ र धेरै राम्रो तालिम चलाइदिनु भयो। कोभिडको लागिमा नि यतिखेर आएर सरलाई नै मुरी धन्यवाद। ऐना भन्न नि बिर्सेछु मुरी धन्यवाद। र त्यस्तै गरी हामीले धेरै कुराहरू हामीले सिक्न पायौँ। योभन्दा 1 वर्ष अगाडि सिक्न पाएको भए धेरै राम्रो हुने रहेछ भने यतिखेर सिक्दा पनि हामी धेरै राम्रो भयो। यो कोभिडको लागि नि हामीले सिक्न पायौँ। कसरी डर हामी रहेछ भनेपछि अहिले के भनिन्छ मलाई नाम पनि थाहा भएन। त्यो गोप्नी ल्याउनु भएको सरले डस्टबिन जस्तो त्यसले यसो बोक्दाखेरि पनि हामीले डर चाहिँ भाग्ने रहेछ। यसरी दुःख है भनिपट्टि मात्रै जाने रहेछ हामी। अनि त्यसै गरी हामीलाई त्यो तालिम लिँदाखेरि हाम्रो परामर्श तालिम भनेको सबैलाई काम लाग्ने रहेछ। स्वास्थ्य जनप्रतिनिधिहरूलाई सबैलाई यो तालिम भन्ने काम लाग्ने रहेछ भन्ने नि हामीले प्रष्ट बुझ्यौँ। हामीलाई धेरै ज्ञान आयो। हामीलाई पनि त्यस्तो ज्ञान चाहिँ थिएन। हामीले यो कोभिडको लागि पनि हामीले गाउँ हिँड्दा यस्तो छ भन्ने अलिकति हामीलाई ज्ञान पनि थिएन। अहिले चाहिँ ज्ञान हामीलाई पुरै ज्ञान आउनु भएर सरले धेरै राम्रो यो 2 दिने बसाइमा सरले धेरै राम्रो तालिम दिनुभयो। मुरी धन्यवाद दिँदै सरलाई सबै सहभागी हुनेहरूलाई पनि धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार। रामेछाप नगरपालिकाले जुन कार्यक्रम राख्न प्रयास गर्यो र वास्तवमा त्यो प्रयासलाई सफलतामा परिणत गर्नका लागि हाम्रो आदरणीय प्रशिक्षकको रूपमा हामी माझमा यहाँ यो यत्रो जटिलतालाई पनि अब चाहिँ चिर्दै वास्तवमा यो स्वास्थ्य अवस्था सहितलाई चाहिँ ख्याल गर्दै साँच्चै अब हाम्रो माझमा उपस्थित भइदिनु भयो। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर वास्तवमा यो चाहिँ अब अघि पनि भनियो सहभागीहरूबाट कुराहरू आयो। यो छोटो समयमा अब धेरै कुराहरू चाहिँ अब विषय धेरै छ। अब समयको हिसाबले हामी कम समयमा छौँ। तसर्थ पनि अब सबै कुराहरू चाहिँ अब यहाँ आउन सक्नु कि सकेन। यहाँहरूका चाहिँ अब आफ्ना बुझाइहरू चाहिँ अब कस्ता रहे, यहाँले कति कुराहरू चाहिँ अब सिक्नुभयो होला, त्यो कुरा चाहिँ अब हाम्रो आदरणीय प्रशिक्षकज्यूले नजिकबाट अनुभूति गर्नुभएको छ। वास्तवमा हाम्रो यो सहभागिताको स्तर कस्तो रह्यो, हामीले चाहिँ अब सिक्नुपर्ने विषयहरू अब ग्रहण गर्न सक्यौँ कि सकेनौँ जस्तो लाग्यो। त्यो कुरा सरले चाहिँ अब नजिकबाट चाहिँ अब केलाउनु भएको छ। त्यसले गर्दा चाहिँ समग्रमा यहाँ हाम्रो चाहिँ यो तालिम कार्यक्रम हामीले यो 2 दिन सञ्चालन गर्दै गर्दा हाम्रो सहभागीहरूको सिकाइ स्तर बुझाइ स्तर के कस्तो रह्यो भन्ने विषयमा चाहिँ र रामेछाप नगरपालिकाले अझ यसलाई चाहिँ राम्रो गर्नका लागि के गर्नु पर्थ्यो होला अथवा के गर्नु पर्ला आगामी दिनमा। र हिजो र आजको 2 दिनको बसाइमा जुन यो समूह छ यो समूहले धेरै कुराहरू सिक्यो होला भन्ने मलाई लागेको छ। हाम्रो प्रशिक्षक मित्रले पनि अगाडि धेरै विषयहरू राख्नुभयो। वास्तवमा अहिले परिस्थिति अलिकति जटिल छ। मानसिक रूपमा धेरै चाहिँ समस्याहरू सिर्जना भएका छन्। विशेष गरी कोभिडको कारणले मैले अस्ति उद्घाटन सत्रमा पनि भनेको थिएँ 72 सालको भूकम्प पश्चात पनि धेरै बालबालिकाहरूमा चाहिँ यो समस्या देखा परेको थियो। इभन मेरो आफ्नै नानी पनि यस्तो खाट केही भएर यसो हल्लियो भने पनि बाहिर भूकम्प भनेर भाग्न जाने स्थिति, त्यस्तो कयौँ बच्चाहरूमा त्यो समस्या सिर्जना भएको थियो। त्यस्ता समस्याहरूलाई समाधान गर्नको लागि यो तालिम पक्कै पनि महत्त्वपूर्ण हुन्छ भन्ने मेरो बुझाइ छ। त्यसै गरी अहिले कोभिडमा पनि बच्चाहरूमा वृद्धहरूमा झन् त्यो सामाजिक सञ्जालमा अनावश्यक भ्रम फैलाउने समाचारहरू आउने, अनावश्यक विषयहरू आउने, त्यसले पनि धेरै मनोवैज्ञानिक असर पारेको छ बालबालिका वृद्धहरू र कमजोर मान्छेहरूलाई। यो सबै समस्याहरूलाई समाधान गर्न वास्तवमा यो तालिमले यहाँहरू जो हामीले लक्षित वर्ग ठानेर चाहिँ यो तालिम प्रदान गऱ्यौँ। जुन तालिममा सहभागी 2 पक्ष थियो, असाध्यै महत्त्वपूर्ण पक्ष हो र यो पक्षलाई समेटेर तालिम दिएको हुँदा पक्कै पनि यो तालिमको प्रभावकारिता हुनेछ भन्ने मलाई मेरो बुझाइ छ। र यिनै विषयहरू राख्दै यहाँहरूलाई पुनः यो तालिममा सहभागी हुनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम पनि यहीँ समापन भएको अनुरोध गर्छु।